स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म धेरैजना नेपालीलाई एकदमै मनपर्ने दाल भात तरकारी अचार मासु अथवा चिकन खाना थाली सेट बनाएर देखाउन गइरहेको छु। विश्वको जुनसुकै कुनामा भए पनि सबैभन्दा मनपर्ने नेपाली खाना भनेको नेपाली दाल भात तरकारी अचार नै हुन्छ। हामीले भेज खाना थाली सेट चाहिँ हाम्रो च्यानलमा पहिले नै राखिसकेका छौं, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको हाम्रो चिकन खाना थाली सेटको रेसिपी। चिकन थाली रेसिपीको लागि म कालो दाल बनाउन गइरहेको छु। यसको लागि मैले 2 लिटरको प्रेसर कुकर लिएको छु र 1 कप जति कालो दाल कम्तीमा पनि 15 मिनेटदेखि आधी घण्टा भिजाएर राखेको छु। भिजाएर पकाएको दाल छिटो पाक्छ र नरम पनि हुन्छ। 1 कप दालको लागि 2 कप पानी हाल्नु पर्छ। 1 चम्ची जति नुन हाले, आधी चम्ची बेसार, आधी चम्ची जिरा धनिया पाउडर, 1 चम्ची लसुनको पेस्ट, आधी चम्ची अदुवाको पेस्ट, केही थोपा तेल। अब हामीले प्रेसर कुकरको कभर लगाउँछौं, ग्यास अन गर्छौं र यो प्रेसर कुकरलाई ग्यासमा बसाल्छौं। प्रेसर कुकरलाई ग्यासको लो फ्लेममा 4 देखि 6 सिटीसम्म लगाउनु पर्छ। सिटीबाट हावा निस्किसकेपछि मात्रै हामीले प्रेसर कुकरको कभर खोल्नु पर्छ। हेर्नुस् त दाल एकदमै मजाले पाकिसकेको छ। अब यो पाकेको दाललाई डाडुको पछाडिको भागबाट मजाले थिच्नु पर्छ। त्यसपछि झोलको लागि हामीले उम्लेको पानी हाल्नु पर्छ। यो सबैले मजाले मिक्स गर्नुपर्छ। दालमा पानी कति हाल्ने भन्ने कुरा चाहिँ तपाई कतिको बाक्लो पातलो खानुहुन्छ त्यो अनुसारले हाल्न सक्नुहुन्छ। अब यो तयार भएको दाललाई मैले सर्भिङ बाउलमा खनाएँ। तपाईलाई मन पर्छ भने 1 चम्ची घिउ पनि यसमा हाल्न सक्नुहुन्छ। हाम्रो एकदमै सिम्पल मिठो कालो दाल सर्भ गर्नको लागि रेडी भइसकेको छ। आजको दोस्रो रेसिपीमा म इस्कुस र आलुको तरकारी बनाउन गइरहेको छु। यसको लागि मैले 20 देखि 22 वटा सानो साइजको आलुलाई प्रेसर कुकरमा हाले। छिट्टो पाक्नको लागि मैले 2 ठुलो इस्कुसलाई 2 टुक्रा बनाएर प्रेसर कुकरमा हाले। अब त्यसमा 1 कप पानी हाल्नु पर्छ। पानी हाल्दाखेरि हामीले प्रेसर कुकर भरि हाल्नु पर्दैन। अब एकदमै लो हिटमा प्रेसर कुकरको 3 देखि 5 सिटी लाग्नु पर्छ। सिटी एकदमै राम्रोसँग निस्किसकेपछि कभरलाई निकाल्नु पर्छ। अब हामीले प्रेसर कुकरबाट यो सबै इस्कुस र आलुलाई निकाल्छौं र सेलाइसकेपछि यसको बोक्रा तास्छौं। त्यसपछि चुलोमा हामी एउटा प्यानलाई बसाल्छौं। 3 चम्ची सनफ्लावर तेललाई हाले, थोरै जिराको दाना हाले। जिराको दानालाई केही समय फ्राई गर्नलाई छोडिदिए। अब एउटा मिडियम साइजको प्याजलाई काटेर हाल्नु पर्छ। त्यसपछि मैले हाले आधी चम्ची बेसार, नुन हाले स्वाद अनुसार, आधी चम्ची जिराको धुलो, आधी चम्ची धनियाको धुलो। सबै मसलालाई मजाले मिक्स गर्नुपर्छ। अब 3 देखि 4 वटा ग्राइन्डरमा पिसेको टोमेटो प्युरीलाई हाल्नुपर्छ। सबैलाई मजाले मिक्स गरौँ। टोमेटो पेस्टलाई मजाले पाक्न छोडिदिनुपर्छ। टमाटरको पेस्ट लगभग पाकिसकेपछि अब हामीले मिडियम साइजमा तासेर काटेको इस्कुस र आलुलाई हाल्नुपर्छ। यो इस्कुस र आलुलाई हामीले पाकेको मसलासँग मजाले मिक्स गर्नुपर्छ। अब मिडियम टु लो हिटमा हामीले 5 देखि 6 मिनेट जति कभर लगाएर पकाउनु पर्छ। हाम्रो इस्कुस र आलुको तरकारी रेडी भइसकेको छ। यसमा अलिकति कसुरी मेथी वा धनियाको पत्ता हामीसँग जे छ त्यसलाई हामीले हालेर गार्निश गर्न सक्छौं। अब पाकेको इस्कुस आलुको तरकारीलाई हामीले सर्भिङ बाउलमा खनाउनु पर्छ। आजको तेस्रो रेसिपीमा म कुखुराको मासु बनाउन गइरहेको छु। यसको लागि मैले एउटा मिक्सिङ बाउलमा 1 केजी कुखुराको मासु लिए। 1 चम्ची बेसार हाले, नुन हाले स्वाद अनुसार, 1 चम्ची जिराको पाउडर, आधी चम्ची धनियाको पाउडर, 1 चम्ची मिट मसला, 1 चम्ची लसुनको पेस्ट, 1 चम्ची अदुवाको पेस्ट, एउटा सानो साइजको प्याजलाई काटेर लिएको छु, 1 चम्ची तोरीको तेल। सबै मसलालाई सफा हातले मजाले मिक्स गर्नुपर्छ। अब यसलाई हामीले 15 मिनेटदेखि आधी घण्टासम्म छोपेर राख्नुपर्छ। अब मैले ग्यासमा एउटा कराई बसाले, त्यसमा 2 चम्ची तोरीको तेल हाले, थोरै 5 फोरन मसला फुराए र थोरै गरम मसलालाई पिसेर यसरी हालेको छु। एउटा तेजपत्ता हाले, एउटा मिडियम साइजको काटेको प्याज हाले। यो प्याजलाई मजाले ब्राउन कलर हुँदासम्म हामीले चलाउनु पर्छ। अब हामीले अघि मुसेर राखेको मासुलाई हाल्नु पर्छ।
यसलाई मजाले चलाउनुपर्छ। यसलाई केही मिनेट छोप्दै पकाउँदै गर्नुपर्छ। लगभग 2 मिनेट जति छोपेर पकाइसकेपछि मैले बिर्को निकालेँ र एकछिन चलाएँ। फेरि केही समय कभर लगाएर पाक्नलाई छोड्नुपर्छ। 2 मिनेट पकाइसकेपछि कभर खोलेर हेर्दा हामी हेर्न सक्छौँ यहाँ चिकनबाट पानी निस्किसकेको छ। केही बेर मजाले चलाइसकेपछि फेरि पनि कराईको बिर्को लगाएर पानी सुक्खा हुन्जेल पकाउनुपर्छ। अब बिर्को खोलेर हेर्दैछु पानी सुकिसकेको छ र यहाँ तेल निस्किसकेको छ। यसपछि मैले एउटा मिडियम साइजको काटेको टमाटरलाई हालेँ। यसलाई कुखुराको मासुसँग मजाले मिक्स गर्दैछु। अब हामीले 3 देखि 4 चम्ची जति दही हाल्नुपर्छ। यो सबैले मजाले मासुसँग मिक्स गर्नुपर्छ। अब यसमा मासुको ग्रेभी मजाले बाक्लो नहुन्जेलसम्म फेरि कभर गरेर पकाउँदैछु। हाम्रो चिकन करी रेडी भइसकेको छ। यसमा मैले थोरै कसुरी मेथी हालेर गार्निसिङ गर्दैछु। तपाईले धनिया हाल्न सक्नुहुन्छ यसमा। अब यसरी मजाले पाकेको चिकन करीलाई मैले एउटा सर्भिङ बाउलमा खन्याएँ। आजको चौथो रेसिपी रहेको छ बोडी र तामाको तरकारी। यसको लागि मैले ग्यास अन गरेँ। त्यसमा एउटा प्रेसर कुकर बसालेँ। 2 चम्ची सनफ्लावर तेल हालेँ। मैले आधी चम्ची जति 5 फोरन मसलालाई फुराएको छु। एउटा मिडियम साइजको प्याजलाई काटेर हालेँ। यसलाई हल्का ब्राउन हुँदासम्म फ्राई गर्नुपर्छ। अब मैले त्यसमा थोरै बेसार हालेँ। आधी कप जति मसिनो गरी काटेको तामालाई हालेँ। यसलाई मजाले चलाउनु पर्छ। एक चम्ची जिराको धुलो हालेको छु। आधी चम्ची धनियाको धुलो हालेँ। नुन हालेँ स्वाद अनुसार। त्यसपछि आधी चम्ची अदुवाको पेस्ट हाल्नुपर्छ। आधी चम्ची लसुनको पेस्ट हाल्नुपर्छ र यी सबै मसलालाई मजाले मिक्स गर्नुपर्छ। अब यसमा मैले आधी कप जति पानी हालेर फेरि मिक्स गर्दैछु। मजाले मिक्स भइसकेपछि मैले 2टा मिडियम साइजको टमाटरलाई काटेर हालेँ। यी सबै मरमसलाहरू चट्ट पारेर हालिसकेपछि मैले रातभरि भिजाएर राखेको 1 कप जति बोडीलाई प्रेसर कुकरमा हालेर मजाले चलाउँदैछु। अब त्यही बोडीमा मैले 1 कप जति पानी हालेँ। प्रेसर कुकरको बिर्को लगाएँ। त्यसपछि मिडियम टु लो हिटमा प्रेसर कुकरको सिट्टी 3 देखि 4 सिट्टीसम्म लाग्नुपर्छ। यहाँ प्रेसर कुकरको सिट्टी लागेर सिट्टी सेलाइ पनि सकेको छ। अब हामी हेर्दैछौँ बोडी तामा कस्तो भयो भनेर। बोडी तामा मजाले पाकिसकेको छ। एकदमै नरम भइसकेको छ। अब यसमा मैले थोरै तातो पानी हालेर चलाउँदैछु। हाम्रो यो बोडी तामाको तरकारी रेडी भइसकेको छ। यसलाई मैले सर्भिङ बाउलमा खन्याएँ। आजको 5औं तथा मुख्य रेसिपी रहेको छ सादा भात। यसको लागि मैले 5 लिटरको प्रेसर कुकर लिएको छु। 6 जनाको लागि मैले 5 कप जति लङ ग्रेन राइसलाई लिएँ। यो चामललाई मैले 2 देखि 3 पल्ट मजाले पखालिसकेको छु। अब हामीले पकाउनका लागि पानी हाल्नुपर्छ। पानी भने चामल जति हालेको छ त्यसको ठ्याक्कै डबल हाल्नुपर्छ। मैले यहाँ 5 कप चामलको लागि 10 कप जति पानी हालेर प्रेसर कुकरमा बिर्को लगाएँ। त्यसपछि मैले यसलाई इन्डक्सन चुलोमा मिडियम हिटमा बसालेको छु। अब 2 सिटी लागेपछि हाम्रो भात पनि पाक्छ। मजाले प्रेसर कुकरमा 2 सिटी लागिसकेपछि हाम्रो यो भात पाकिसकेको छ। हावा निस्केपछि मैले बिर्को खोलेर देखाउँदैछु कति मजाले भात पाकिसकेको छ। यसपछि आजको हाम्रो छैठौं रेसिपी रहेको छ बन्दाको अचार। यसको लागि मैले मिक्सिङ बाउल लिएको छु। त्यसमा 2 कप जति काटेको बन्दा हालेँ।
नुन हाले स्वाद अनुसार, जिरा र धनियाको धुलो हाले 1-1 चम्ची। त्यसपछि छोपको लागि मैले 3 चम्ची भुटेर पिसेको सेतो तिललाई यसमा हालेको छु। 1 मुठी मसिनो गरी काटेको हरियो धनिया हाले, 2 चम्ची खोर्सानीको धुलो, त्यसपछि मैले हाले एउटा पोलेको टमाटर। अब अचार झान्नको लागि मैले ग्यास अन गरेर एउटा तड्का लाउने प्यान बसालिसकेको छु। त्यसमा मैले 3 चम्ची जति तोरीको तेल हाले। तेल हल्का तातिसकेपछि मैले थोरै 5 फोरन मसला त्यसमा फुराए। अब यो हल्का ब्राउन भइसकेपछि त्यसमा मैले 1 चम्ची तोरीको दाना हाले। तोरीको दाना मजाले पटपट गरेर फ्राई भइसकेको छ। त्यसपछि मैले ग्यासको चुलो बन्द गरेर 4 देखि 5 वटा काटेको हरियो खोर्सानीलाई त्यो तेलमा हालेको छु। अब अन्त्यमा त्यही तेलमा आधी चम्ची बेसार हाले र यो अचारमा झ्वाइए पारेर झाने। अचारमा तेल हालेर झानिसकेपछि मैले कागतीको रस निचोर्दै छु। कति अमिलो चाहिन्छ त्यही अनुसारले तपाईले कागतीको रस निचोर्न सक्नुहुन्छ। अब यो सबैलाई मजाले लाग्ने गरी सफा हातले मिक्स गर्नुपर्छ। हाम्रो अमिलो पिरो बन्दाको अचार पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। यहाँ हाम्रो सबै खाना तयार भइसकेको छ। अब म खाना पस्किन गइरहेको छु। हेरौ के पाक्यो है त। हामीले आज पकायो भात, दाल, बोडी र तामाको तरकारी, कुखुराको मासु, त्यसैगरी इस्कुस र आलुको तरकारी। दही जमाएर लिएको छु। यसको रेसिपी तपाईले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। बन्दाको अचार र थकाली स्टाइलको टमाटरको अचार, यसको पनि रेसिपी तपाईले च्यानलमा हेर्न सक्नुहुन्छ। यसको साथसाथै सलादको लागि मैले लिएको छु केही कागती र केही काक्रो। यो तरिकाले खाना बनाएर हामीले कहिलेकाहीँ लन्चको रूपमा अथवा डिनरको रूपमा बनाएर खान सक्छौँ। कहिलेकाहीँ हाम्रो घरमा पाहुना आएको बेलामा पनि यसरी पकाएर खुवाउन सक्छौँ। त्यसैगरी नेपालीका विभिन्न चाडपर्वहरू आइरहेका छन्। तीज आइरहेको छ। तीजको दरको रूपमा हामीले यसरी खाना सेट बनाएर खान सक्छौँ, खुवाउन सक्छौँ। साथसाथै दसैँ आइरहेको छ, तिहार आइरहेको छ। यसरी खाना सेट बनाएर हामीले आफूले पनि र अरूलाई पनि बोलाएर बनाएर खुवाउन सक्छौँ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यस्तै मिठो मिठो अनि छिटो रेसिपीको अरू पनि भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। बाई बाई।